12 खरीब विश्वकप विशेष कतार विश्वकपमा आजबाट क्वार्टर फाइनलका खेलहरू सञ्चालन हुँदैछन्। पहिलो खेलमा ब्राजिलले क्रोएसिया विरुद्ध प्रतिस्पर्धा गर्दैछ। यो खेलको विषयमा हामीले अघिल्लो एपिसोडमा चर्चा गरिसकेका छौँ। यो एपिसोडमा हामी अर्जेन्टिना भर्सेस नेदरल्यान्ड बीचको खेलको विषयमा चर्चा गर्नेछौँ। सदा जस्तै हामीसँग हुनुहुन्छ फुटबल विज्ञ सञ्जीव मिश्र। सञ्जीव सरलाई स्वागत छ। धन्यवाद। अर्जेन्टिना भर्सेस नेदरल्यान्ड्स, यो पनि अलिकति क्वार्टर फाइनलमा एउटा राम्रो खेलमध्ये पर्यो। अर्जेन्टिना र नेदरल्यान्डमा विश्वकपमा प्रायः धेरै पटक भेट भइरहेको हुन्छ, हेर्नुहोस् होइन, भइरहेछ। 1974 1978 त फाइनलमै नेदरल्यान्ड अर्जेन्टिनासँग पराजित भएको थियो, हेर्नुहोस् होइन। र यो अहिले यो नेदरल्यान्ड र अर्जेन्टिनाको म्याच होइन एकदम एक किसिमले प्रति यो एकदम एक्सपेक्ट गरे म्याच, एकदम यो फुटबल प्रेमीहरूले चाहना गरे किसिमको म्याच भएको छ। नेदरल्यान्ड 2018 क्वालिफाइड भएको थिएन, हेर्नुहोस् होइन। 18 क्वालिफाइड नभएपछि अहिले 2022 समूह चरणमा नेदरल्यान्डले राम्रै गरेछ। कतारसँग विजयी हासिल गर्यो, सेनेगललाई हरा र एउटा म्याच बराबरी भयो, हेर्नुहोस् होइन। र अपराजित टिमको रूपमा रहेको छ नेदरल्यान्ड। अर्कोतिर अर्जेन्टिना पहिलो म्याचै गुमाउन पुग्यो, तर दोस्रो म्याच तेस्रोमा मेक्सिकोलाई पोल्यान्डलाई हराएर चाहिँ यो क्वालिफाइड भएको। र राउन्ड अफ सिक्सटिनमा अस्ट्रेलियालाई 2-1 पराजित गर्यो। अर्कोतिर नेदरल्यान्डले युएसएलाई पराजित गरेको थियो, होइन। यी दुई टिमले यसो हेर्दा चाहिँ राउन्ड अफ सिक्सटिनमा अलिक सजिलो अपोनेन्ट पाएको पनि हो, हेर्नुहोस् होइन। युरोपियन अपोनेन्ट नपाइकन एउटा एसियाको र एउटा चाहिँ उत्तर अमेरिकाको पाएको छ, युएसए पाएको छ, होइन। र तर कुन टिमले अहिलेको अवस्थामा कुन टिम कसरी सुध्रिँदो अवस्थामा छ र कसरी बलियो भएको छ भन्ने कुराहरू हामीले हेर्नुपर्छ, हेर्नुहोस् होइन। नेदरल्यान्ड टिम लिग चरणको म्याचमा ग्याक्पो डियोङ यिनीहरू चाहिँ राम्रो देखिएको थियो, हेर्नुहोस् होइन। तर राउन्ड अफ सिक्सटिनमा आउँदाखेरि ती दुई प्लेयरहरू यिनीहरू चाहिँ कमजोर जस्तो उनीहरू देखिएनन् म्याचभरि नै। डेम्फ्रिस र अर्को डिपे यिनीहरू चाहिँ उत्कृष्ट फर्ममा देख्यो, तर समग्रमा ती सबै खेलाडीहरूको प्रयास चाहिँ टिमवर्क चाहिँ एकदम उत्कृष्ट देख्यो, एकदम टिमवर्क राम्रो नेदरल्यान्डको देखेर त्यसले गर्दा युएसएलाई हराउन सफल भयो। अर्कोतिर अर्जेन्टिनाको मेसीमा मात्र केन्द्रित भइरहेको छैन। मेसीले एउटा पेनाल्टी मिस गर्नु त छँदैछ, पेनाल्टी गोल गर्नु कन्भर्ट गर्न सकेन, तर मेसीले गोल त गरेको छ, 3 भएको छ मेसीको। र मेसी मात्र होइन कि कोचले चाहिँ केही प्लेयरहरू मेसीलाई राखेरै, केही प्लेयरहरू डिमारिया नहुँदाखेरि अर्को प्लेयर राख्दाखेरि, अरू प्लेयर राख्दाखेरि पनि टिम चाहिँ अहिले सुदृढ अवस्थामा हुँदै आएको छ र जो कहिले पनि गोल गर्न सक्ने अवस्था भएको छ, हेर्नुहोस् होइन। त्यस कारणले यो म्याच एकदम बराबर जस्तो धेरै गाह्रो छ, को हार जित हुन्छ भने। यो यिनीहरूको यसभन्दा अगाडि पनि टाइब्रेकको रिजल्टहरू भएको छ विश्वकपमा, होइन। त्यस कारणले गर्दाखेरि त्यति सजिलो म्याच चाहिँ छैन दुबईलाई। युरोप भर्सेस दक्षिण अमेरिकाको खेल हुँदैछ, त्यस्तोमा चाहिँ कस्तो हुन्छ मानसिकता? युरोप र दक्षिण अमेरिकाको म्याचमा चाहिँ होइन, अब एउटा दक्षिण अमेरिकी टिम जुन किसिमले खेल्छ, टिमवर्कको सँग टिमवर्क पनि हुन्छ र लामो पासहरू खेलेर पेनल्टी एरियामा जुन पेनेट्रेसन गरेर चाहिँ बललाई चाहिँ गोल गर्न प्रयास हुन्छ। र अर्को मेसीले पेनल्टी एरियामा आफ्नो ट्रेडमार्क सर्टहरू जीवितै छ, हेर्नुहोस् मेसीको, होइन। त्यो मेसीको जुन जादु छ, मेसीले पेनल्टी एरिया बाहिरबाट जुन किसिमले प्रहार गरेर गोल गर्न मेसी सिपालु छ, त्यो आधारमा चाहिँ नेदरल्यान्ड प्रेसरमा हुन्छ, मेसी छ भन्ने किसिमले। तर नेदरल्यान्डले यो युएसएसँग खेल्दाखेरि जुन बिल्डअप गर्यो, जुन पास खेलेर विपक्षीको पोस्टमा गएर सक्सेस भयो, डिपेले जुन गोल गर्न सफल भयो, ब्लाइन्डले जुन गोल गर्यो, होइन, त्यसबाट चाहिँ नेदरल्यान्ड्स टिमसँग खेल्दाखेरि चाहिँ यिनीहरूको जुन नेदरल्यान्डलाई चाहिँ खेल्न दिनु हुँदैन, मिडमा फरवर्डमा चाहिँ खेल्न दियो भने चाहिँ गाह्रो गर्छ। मिडमा एट्याकिङ थर्डमा मात्र होइन कि यो मिडल थर्डमा पनि नेदरल्यान्डको प्रभाव भयो भने चाहिँ एट्याकिङ थर्डमा प्रभाव हुन्छ भन्ने हिसाबले त्यही रोक्न खोज्छ, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यो दुई टिमले चाहिँ खेल बनाउन होइन, एउटाले जसरी अमेरिकन भनेर यो साउथ अमेरिकाको मात्र होइन कि मेसीको साउथ अमेरिकन सँगसँगै मेसीको प्रभावको दबाब नेदरल्यान्डलाई हुन्छ, हेर्नुहोस् होइन। अर्कोतिर नेदरल्यान्डले जुन
खुलेर फुटबल खेल्छ, जुन पासेजहरू खेल्छ, मिडल थर्डमा एट्याकिङ थर्डमा जुन किसिमले विपक्षीमाथि हाबी हुन्छ, त्यसले गर्दा अर्जेन्टिनालाई पनि गाह्रो. त्यो कुराहरूमा चाहिँ विचार गरेर म्याच खेल्छ. हेर्नुहोस्, जस्तै नेदरल्यान्ड्सले पछिल्लो समय 3-4-3 फर्मेसनमा खेलिरहेछ, अर्जेन्टिना 4-3-3 फर्मेसनमा खेलिरहेछ. यो परिवर्तन हुने सम्भावना कतिको छ? नेदरल्यान्डले 3-4-3 जुन खेलिरहेछ, भ्यान गाल जुन प्रशिक्षक भइसकेपछि प्रत्येक म्याच यही फर्मेसनमा खेलिरहेछ. यो फर्मेसनमा मिडल थर्डमा चाहिँ प्रभाव जमाउने किसिमको फर्मेसन हो. हेर्नुहोस् होइन, मिडल थर्डमा पासेजहरू खेलेर मिडफिल्डले चाहिँ धेरैभन्दा धेरै खेल्ने र पासेजहरू खेलेर विपक्षी कहाँ जाने भन्ने किसिमको फर्मेसन हो. एट्याकिङ थर्डमा जाँदाखेरि मिडफिल्डले धेरै खेलेर जाने र आफ्नो डिफेन्स जोनमा आफ्नोमा एट्याक आउँदाखेरि चाहिँ त्यो मिडफिल्डहरू चाहिँ झरेर खेल्ने हो. त्यस कारणले गर्दाखेरि यसले एट्याकिङ सँगसँगै डिफेन्सिभको पनि उत्तिकै भूमिका, यस यो फर्मेसनमा खेल्न प्लेयर उत्तिकै फिट हुनुपर्छ. हेर्नुहोस् होइन, यो फिट हुनु र नेदरल्यान्ड टिमको धेरै प्लेयरहरू चाहिँ राम्रो फर्ममा र फिट भएको कारणले गर्दाखेरि नै यो फर्मेसनलाई रोज्या. हेर्नुहोस् होइन, यसमा धेरै यसबाट चाहिँ यो विपक्षीको पोस्टमा चाहिँ आक्रमणहरू गर्न सजिलो हुने, धेरै मिडफिल्डले बल खेलेपछि विपक्षी कहाँ जान सजिलो हुने भएको कारणले गर्दाखेरि यो फर्मेसनमा सफल पनि देखेको छ. दुईवटा विङ्समा यताबाट ड्यानी ब्लाइन्ड र यतापट्टि डेम्फ्रिस. डेम्फ्रिस र ब्लाइन्ड यो फर्मेसनमा एकदम उत्कृष्ट. डेम्फ्रिस त यो युएसएसँगको म्याचमा त पुरा म्याचै डेम्फ्रिसमा डिपेन्ड भएको थियो. हेर्नुहोस् होइन, यता गोल बचाउन पनि, गोल लाइनमा गोल बचाउन पनि डेम्फ्रिस थियो, एसिस्ट गर्न पनि डेम्फ्रिस थियो, गोल गर्न पनि डेम्फ्रिस थियो. अर्कोतिर ब्लाइन्ड पनि उत्तिकै, अर्को लेफ्ट विङबाट ब्लाइन्ड पनि त्यत्तिकै सफल देखाएको थियो. त्यस कारण यो सफल भएको कारणले गर्दाखेरि नै यो 3-4-3 फर्मेसनमा खेल्दै आएको. यतापट्टि अर्जेन्टिनाको कुरा गर्नुपर्दाखेरि 4-3-3 अर्जेन्टिना 4-3-3 खेल्दाखेरि अर्जेन्टिना सधैँ आफ्नो डिफेन्स टाइट राखेरै खेल्ने टिम. हेर्नुहोस् 4-3-3 भने डिफेन्सलाई सधैँ नै आफ्नो गोल पोस्टमा, अब ओटामेन्डी यिनीहरू अलिक सिनियर प्लेयर पनि भइसकेको छ होइन, र कतिपय अवस्थामा चाहिँ डिफेन्स आफ्नो डिफेन्स बलियो राख्ने र मेसीको जादुको यो भरमा, मेसीले जुन जादुमय प्रदर्शन गर्छ, आफ्नो डिफेन्स बलियो गर्ने, मेसीको जादुमा डिपेन्ड पनि हुने, मेसीको प्रभावमा जित्न पनि खोज्ने भएको कारणले गर्दाखेरि आफू पहिला हार्न नचाहने हो अर्जेन्टिना. हेर्नुहोस् होइन, हार्न हार्यो भने गोल आफ्नो पोस्टमा, तर ठ्याक्क यो फर्मेसन चाहिँ यो एक अर्कोमा चाहिँ कन्ट्राडिक्ट छ. एउटा नेदरल्यान्ड गोल खाए पनि हामी गोल गर्न सक्छौँ भन्ने हिसाबमा हुन्छ भने होइन, अर्जेन्टिना गोल नखाई गोल गरौँ भन्ने हिसाबमा हुन्छ. हेर्नुहोस्, हामी त्यो देखेका छौँ. र नेदरल्यान्डको कतिपय अवस्थामा हामी पासेजहरू सक्सेस हुँदै जाँदाखेरि धेरैभन्दा धेरै प्लेयर कन्फिडेन्ट भएर विभिन्न किसिमको पासेजहरू होइन खेल्दै गरे हामीले देख्छौँ होइन. त्यस कारणले गर्दाखेरि अर्जेन्टिनाले आफू गोल नखाइकन, पहिला गोल खानबाट नखान र आफ्नो डिफेन्सलाई सुदृढ बनाउनको लागि 4-3-3 हो. नेदरल्यान्ड्सको त डिफेन्स एकदम राम्रो देखिन्छ, भान्डाइक छन्, नाथन एके छ. अर्जेन्टिनालाई कति गाह्रो पर्ला मेसीलाई अथवा युवा खेलाडीहरू जुन निस्केका छन्, अल्वारेज, मार्टिनेजले त अस्ति धेरै मिस गरे. अल्वारेज, मार्टिनेज यिनीहरूको लागि भान्डाइक होइन एकदम गाह्रै हो. हेर्नुहोस् होइन, तर नेदरल्यान्डको डिफेन्स स्ट्रङ हुँदा हुँदै पनि कतिपय ठाउँमा स्पेसमा चाहिँ खाली स्पेसहरू चाहिँ ओपन स्पेस र टाइम चाहिँ प्रोभाइड गरिराखेको देख्छु. हेर्नुहोस् म नेदरल्यान्डको डिफेन्सले सेन्टर ब्याकले नगरे पनि सेन्टरमा नभने विङ प्ले गर्दाखेरि अर्जेन्टिनीले साइडबाट डिमारियाले जुन किसिमले खेल्छ अर्जेन्टिनी प्लेयर होइन, त्यो ठाउँमा चाहिँ नेदरल्यान्ड त्यति प्रभाव चाहिँ देख्दैन. र नेदरल्यान्डले डिमारियाको खेल्ने शैली यिनीहरूलाई रोक्न चाहिँ आवश्यकता हुन्छ. किनभने बिचमा, मैदानको बिचमा गोल पोस्टको अगाडि सेन्टर ब्याकको ठाउँमा चाहिँ राम्रो देखे पनि छेउछेउबाट चाहिँ धेरै लाइनबाट चाहिँ बल आउने सम्भावना उत्तिकै हुन्छ नेदरल्यान्डको त्यो खेल्दाखेरि. त्यहाँनिर चाहिँ नेदरल्यान्डका डिफेन्डरहरू चाहिँ त्यति यो केयर गरेर खेल्दाखेरि मैले अझै पाएको छुइनँ होइन. त्यस कारणले गर्दाखेरि त्यो पोजिसनहरू चाहिँ सुदृढ हुनुपर्छ नेदरल्यान्डको. दुइटाको हेड टु हेड कुरा गर्नुपर्दाखेरि नेदरल्यान्ड्सको पक्षमा छ ओभरअल. नेदरल्यान्डको पक्षमा अब यिनीहरू विश्वकपमा पनि धेरै पटक आमने सामने भइसकेको छ होइन, र 6-14 टाइब्रेकमा नेदरल्यान्ड पराजित भएको अर्जेन्टिनासँग, अर्जेन्टिना जर्मनीसँग फाइनलमा पराजित भएको होइन, उपविजेता रहेको. र त्यो म्याचमा पनि म एउटा के गर्न चाहन्छु, त्योभन्दा पहिलो म्याच सेमिफाइनलभन्दा पहिले पनि अर्जेन्टिना नेदरल्यान्ड चाहिँ टाइब्रेकमा गएको थियो र त्यो टाइब्रेक
आफ्नो रेगुलर गोलकिपर भन्दा अर्को पेनल्टी स्पेसलिस्ट गोलकिपर पेनल्टी त्यो स्पेसलिस्ट गोलकिपर ल्याउँदाखेरि चाहिँ विजयी भएको थियो तर नेदरल्यान्डको दिनमा चाहिँ नेदरल्यान्डले अर्जेन्टिनाको दिनमा चाहिँ त्यो गर्न चाहिँ चुक्दाखेरि चाहिँ टाइब्रेकमा पराजित भयो हेर्नुहोस् त्यो अघि सब्स्टिट्युसन सकिसक्दाखेरि र टाइब्रेकमा पराजित भयो अहिले अहिले पनि यो म्याच चाहिँ टाइब्रेकको स्थितिमा चाहिँ पुग्न सक्छ हेर्नुहोस् धेरै दुवै टिम उत्तिकै बलियो छ अहिले दुवै टिमले यो नै यो जित्यो भने यो जितसँग नै अर्को ब्राजिलसँग यिनीहरूसँग अरू सेमिफाइनलमा खेल्न पर्ने हुन्छ होइन त्यस कारणले पहिलो खुड्किलो यो फाइनल जानको लागि यो क्वार्टर फाइनल हो राउन्ड अफ 16 त तुलनात्मक रूपमा दुवैले अलिक सजिलो अपोनेन्ट पाएको थियो त्यसैले वास्तविक परीक्षा त दुवै टिमको अहिले हो त्यस कारणले दुवै टिम हार्न चाहँदैन हेर्नुहोस् होइन हार्न नचाहँदाखेरि दुवै टिमले टाइम चाहिँ 90 मिनट 120 मिनट टाइम ब्रेकको सम्भावना म उत्तिकै देख्छु यसमा वर्ल्ड कपमै दुईवटा टिमको कुरा गर्नुपर्दाखेरि चाहिँ बराबर जस्तै छ दुईपटक अर्जेन्टिनाले जितेको छ दुईपटक नेदरल्यान्ड्सले जितेको छ एउटा खेल बराबरी भएको छ वर्ल्ड कपमा एउटा त अर्जेन्टिनाले वर्ल्ड कप 1974 युआन क्रुफको नेदरल्यान्ड जर्मनीसँग पराजित भयो हेर्नुहोस् फाइनलमा त्यसपछि फ्रेन्च बकनबायरको जर्मनीसँग त्यसपछि 1978 अर्जेन्टिनासँग नेदरल्यान्ड 3-1 पराजित भयो फाइनलमा र पछि एउटा म्याचमा 1998 जस्तो लाग्छ मलाई बराबरी भएर पछि डेनिस बर्कम्पले गोल गरेर 2-1 चाहिँ नेदरल्यान्डले जितेको थियो र 6 त्यसपछि 14 टाई ब्रेक भयो नेदरल्यान्ड हेड टु हेड नेदरल्यान्ड र अहिलेको कन्डिसन हेर्दाखेरि पनि अहिलेको र दुवै फिफा वरियताको पहिलो 10 भएको टिम हो त्यसैले एकदम रोचक भिडन्त त हुन्छ र जसरी हेड टु हेड बराबर जस्तो छ नेदरल्यान्डको विश्वकपकोमा नेदरल्यान्डको पक्षमा र राम नेदरल्यान्डले जसरी युएसएसँग खेल्यो जसरी सेनेगलसँग खेल्यो त्यो किसिमको उत्कृष्ट प्रदर्शन गर्ने हो भने चाहिँ अर्जेन्टिनालाई बिट गर्न सक्छ कोचको अनुभवले कतिको फरक पार्छ टिमको प्रदर्शनमा कोचले धेरै फरक पार्छ हेर्नुहोस् एउटा कोचले एउटा राम्रो कोच एउटा सम्मान यो के सबै प्लेयरले सम्मान गर्ने किसिमको कोच हुँदाखेरि प्लेयरहरू एक किसिमको डिसिप्लिनमा हुन्छ हेर्नुहोस् एउटा स्पोर्टिङ डिसिप्लिन जुन म्याचको लागि आवश्यकता हुन्छ त्यो डिसिप्लिनमा हुन्छ त्यसले गर्दाखेरि कोचले भनेको कुराहरू हुबहु 100% त कसैले पनि एक्जिक्युट गर्न इम्प्लिमेन्ट गर्न त्यो किसिमको कोचले भनेको कुरा सबै गर्न तर कोचलाई फलो गर्दाखेरि कोचको दिलले भनेको कुराहरू डिसिप्लिनमा बस्दाखेरि चाहिँ टिमलाई फाइ र भानगाल लुइस भानगाल होइन त्यस किसिमको प्रशिक्षकको रूपमा रहेको छ नेदरल्यान्डमा होइन 2014 त्यसको गर्दाखेरि पनि भानगालै थियो होइन अहिले भानगालको उपस्थितिले चाहिँ डच प्लेयरहरूलाई चाहिँ एक किसिमको भानगाल हामीसँग छ र हामीले राम्रो प्रदर्शन गर्नुपर्छ यो कोचले चाहिँ हामीलाई नतिजा दिलाउन चाहिँ एकदम सक्ने कोच हो भन्ने किसिम त्यस्तो मानसिकताको डेभलप चाहिँ विकास चाहिँ को प्लेयरहरूमा हुन्छ कोचको प्रभावले र कोचले अब कोचको प्रभाव हुन्छ नेदरल्यान्ड्सले अहिलेसम्म विश्वकपको उपाधि जित्न सकेको छैन भानगालको प्रशिक्षण करियर जुन छ त्यो अन्तिममा छ उनी आफै पनि बिरामी छन् नेदरल्यान्ड्सको टिमले यसपटक उपाधिसहित प्रशिक्षकलाई विदाय गर्ने सम्भावना कतिको हुन्छ सम्भावना त उत्तिकै देख्छौँ तर नेदरल्यान्ड यो विश्वकपको ठ्याक्कै प्रबल दावेदारको टिम चाहिँ होइन हेर्नुहोस् होइन तर कतिपय अवस्थामा भागेको पनि साथ हुन्छ अब नेदरल्यान्ड टिम अभागी टिमको रूप संज्ञा पाइराखेको टिम 2010 टाइब्रेक फाइनल स्पेनसँग टाइब्रेकमा जान खोजिरहेको थियो होइन यो अन्तिममा यो 116 मिनटमा इनेस्टाले गोल गरेर स्पेनलाई 1-0 विजय दिलायो हेर्नु एक्स्ट्रा टाइममा त्यसपछि 2010 टाइब्रेकमा अर्जेन्टिनासँग हार्यो यस किसिमको रिजल्टहरू 1974 र 1978 होइन फाइनलको नजिक फाइनल दुईपल्ट फाइनल एकपल्ट फाइनल 2010 फेरि फाइनल 2014 सेमिफाइनल फाइनलको निकट नजिक पुग्ने र पराजित हुने सधैँ त्यस कारणले गर्दाखेरि अब कोचको स्वास्थ्यदेखि लिएर हरेक कुरा कहिलेकाहीँ मान्छे सबै कुराहरू मिल्दाखेरि भगवान्ले पनि साथ दिएको हुन्छ भाग्यले पनि साथ दिएको हुन्छ हेर्नुहोस् होइन भाग्यको साथ पनि भयो भने होइन नेदरल्यान्ड टिमले जित्न उपाधि जित्न सक्छ तर नेदरल्यान्डभन्दा धेरै उत्कृष्ट टिमहरू चाहिँ यो विश्वकपमा मैले अझै देखेको छु होइन त्यस कारणले अहिले क्वार्टर फाइनलबाटै नेदरल्यान्डले जित्ने सम्भावना चाहिँ क्वार्टर फाइनल जित्न बाट नै होइन नेदरल्यान्डले उपाधि जित्छ भन्न चाहिँ एकदम सजिलो कुरा चाहिँ होइन
यतापट्टि भानहालको जस्तै अर्जेन्टिनामा मेस्सीको अन्तिम वर्ल्ड कप छ, जित्ने अवसर यो अन्तिम हो। जसरी नेदरल्यान्ड टिममा प्रशिक्षकको भूमिका महत्त्वपूर्ण हुन्छ होइन, अर्जेन्टिना टिममा प्रशिक्षकको भन्दा पनि मेस्सीको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यहाँ मेस्सी आफैमा एक किसिमको प्रशिक्षक बराबर हुन्छ फिल्डभित्र होइन, त्यसको उपस्थितिले प्रशिक्षकको अनुभूति बाँकी खेलाडीहरूलाई दिइरहेको हुन्छ त्यहाँनिर, र मे कतिपय कुराहरू को प्रशिक्षकले मेस्सी मार्फत नै थ्रो गरेका हुन्छ, मेस्सीलाई नै त्यो रिफ गरेका हुन्छ, मेस्सी मार्फतै गएको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो प्रतियोगिता मेस्सीको लागि पनि अन्तिम हो। त्यस कारणले मेस्सीले आफूले सक्दो आफ्नो सबै यो शक्ति त यसमा यो प्रतियोगितामा त यो म्याचमा त लगाउँछ, यो म्याचमा यो प्रतियोगितामा, किन अर्को विश्वकप मेस्सीको लागि सायद सम्भव नहुनसक्छ। प्रेडिक्सन गर्नु पऱ्यो भने कसको पक्षमा जाला, नेदरल्यान्ड्स अथवा अर्जेन्टिना? नकआउट म्याचमा यो नेदरल्यान्ड र अर्जेन्टिनाको म्याच प्रेडिक्ट गर्न त्यति सजिलो हुँदैन हेर्नुहोस् होइन। अब निर्धारित समयमा जित्यो भने म चाहिँ अर्जेन्टिनाकै फेभरमा, नेदरल्यान्ड उत्कृष्ट हुँदाहुँदै होइन निर्धारित समयको रिजल्टमा चाहिँ अर्जेन्टिना जित्न सक्छ। एक्स्ट्रा टाइम जाने टाइम ब्रेक जाँदाखेरि चाहिँ नेदरल्यान्डको पक्षमा हुन्छ जस्तो लाग्छ मलाई। अर्जेन्टिनाले गोल खायो भने कमब्याक गर्न गाह्रो हुने सम्भावना कतिको देख्नुहुन्छ? अर्जेन्टिनाले गोल खाँदाखेरि होइन, गोल खाँदाखेरि कमब्याक गर्न पक्कै पनि गाह्रो हुन्छ हेर्नुहोस्। अर्जेन्टिनाले गोल खायो भने कमब्याक गर्नको लागि चाहिँ थप सङ्घर्ष गरिराख्दाखेरि चाहिँ नेदरल्यान्डको एट्याक राम्रो भएकोले अर्को गोल हुने सम्भावना भइराखेको हुन्छ होइन। त्यस कारणले अर्जेन्टिनाले आक्रमण फुटबलै आक्रमक फुटबल खेलेर पहिल्यै अग्रता लिनुपर्छ, आफू पछाडि परे अवस्थामा फर्काउन चाहिँ अलिक गाह्रो हुन्छ। हस्, समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। आज हामीले कुरा गऱ्यौँ नेदरल्यान्ड्स विरुद्ध अर्जेन्टिनाको। अर्को एपिसोडमा हामी अन्य खेलका विषयमा कुरा गर्नेछौँ। आजलाई बिदा दिनुहोस्। तपाईँ यो कार्यक्रम बारखारी .com को फेसबुक पेज, युट्युब च्यानल र हाम्रो पात्रमा हेर्न सक्नुहुनेछ। धन्यवाद। बारखारी विश्वकप विशेष।